फेवा आइडल 2075 नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा आइडलको यो कार्यक्रममा पनि हामी स्वागत गर्छौँ। म प्रह्लाद चन्द्र घिमिरे र म प्रस्तोता शैलताज कुमार। शैलताज, हामीले योभन्दा अघिल्लो एपिसोडमा निर्णय दिन सकिरहेका थिएनौँ, त्यसकारण आज हामी लगभग निर्णय ल्याउँछौँ कि भन्ने आशाका साथ आएका छौँ। र संस्कृति संरक्षण अनि पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको यो कार्यक्रम हामी अत्यन्त सफल भएको म अनुभव गरिरहेको छु। किनकि हेर्नु न, टिमहरूले यति धेरै हल्ला गरिरहनु भएको छ, यो सुखद क्षण हो, किनकि हामी अर्को राउन्डका लागि छानिन्छौँ, फाइनल राउन्डका लागि भनेर अहिलेदेखि कार्यक्रम सुरुवात नहुँदादेखि हुने बित्तिकैदेखि एकदम हल्ला गरिरहनु भएको छ। यो पनि एउटा सुखद क्षण हो, धेरै हो हल्ला गरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ, हामी आभार प्रकट गर्छौँ। अनि सम्पूर्ण सहयोगीहरू हामीलाई स्पोन्सर गरेर कर्मचारी बिस्कुटले साथ दिनुभयो अनि सपोर्ट गरेर हामीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पोखरा महानगरपालिका र वालिङ नगरपालिका, त्यस्तै गरी हामीलाई प्रमोट गरेर नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 साथ दिनुभएको छ। त्यस्तै हाम्रो ब्याङ्किङ पार्टनर हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क। हामी विशेष धन्यवाद दिन्छौँ खिलुङ कालिका ग्रुप फार्मलाई। त्यस्तै हाम्रो को स्पोन्सर्समा हुनुहुन्छ बिरकोट नगरपालिका स्याङ्जा, त्यस्तै गरी पुतली बजार नगरपालिका स्याङ्जा, फेदी खोला गाउँपालिका स्याङ्जा, आँधी खोला गाउँपालिका स्याङ्जा, प्यास नगरपालिका तनहुँ, शुक्ला गण्डकी नगरपालिका तनहुँ, आबु खैरेनी गाउँपालिका तनहुँ, त्यस्तै गरी म्याग्दे गाउँपालिका तनहुँ, कुस्मा नगरपालिका पर्वत, बागलुङ नगरपालिका बागलुङ, कावासोदी नगरपालिका नवलपुर, सुन्दर बजार नगरपालिका लमजुङ र रूपा गाउँपालिका कास्की हुनुहुन्छ। सम्पूर्णलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ, भेन्यू पार्टनरमा रहेर साथ दिनुभएको छ। कान्तिपुर पार्टी प्यालेसलाई पनि हामी आभार व्यक्त गर्दछौँ। र आजको पहिलो प्रस्तुति फाइनल राउन्डका लागि आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुन्छ, यो पहिलो प्रस्तुति स्वीकार्नुहोस् अनि हामी फेरि कुराकानी गर्नका लागि आउने नै छौँ। त उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, आज पोन्जोको समाज हामी 12 मासे घाँडो लिएर हजुरहरूको समक्ष उपस्थित भइसकेका छौँ। र आज हामी पक्का हामी घाँटो जगाएर, यानकि देउता चढाएर आज हामी घाँडो सुरुवात गर्दैछौँ। गर्दाखेरि जति पनि घाँटुनीहरू हुनुहुन्छ, सबै आफै सतर्क रहन विनम्र अनुरोध गर्दछु। वैशाख पूर्णिमामा घाँडो नाच्दाखेरि कोही ठिटा ठिटेहरू अलि ढिलो भएको खण्डमा हेलो उनीहरूले चाहिँ उनीहरूको छोरी मान्छेको हो भने पछ्यौरी र छोरा मान्छेको हो भने ढाकाडोबे निकालेर एउटा भाँडामा राख्ने चलन छ। र पहिला एक खिली चुरोट त्यो भाँडामा राखेपछि बल्ल उनीहरूको पछ्यौरी पाउँथ्यो भने अहिले चाहिँ 10 रुपियाँ दस्तुर राख्ने र आफ्नो टोपी अनि पछौरा चाहिँ लाने चलन छ। आज हाम्रो पारी गाउँको सम्पूर्ण हाम्रो विशेष गरेर वैशाख पूर्णिमा हाम्रो जवाइँहरूलाई घाँटो वैशाख पूर्णिमा बोलाएर आशी गर्ने चलन छ। उसको साथसाथै पारी गाउँको हाम्रो चेलीबेटीहरू, हाम्रो जवाइँ चेलीहरू सबै घाँटो हेर्नुको लागि पारी गाउँबाट आउँदै हुनुहुन्छ। गर्दाखेरि हाम्रो गाउँको जिम्मलनीले उनीहरूलाई स्वागत गरिदिनु होला। र वैशाख पूर्णिमामा रातको 12 बजे हामी दर खाएर बिहानबाट हाम्रो घाँटो नृत्य सुरु गर्ने चलन छ। गर्दाखेरि हजुरहरूलाई हामीले सक्दो झलकहरू देखाउन गइरहेको छु, स्वीकार्नुहोला।
नमस्ते ल चेलीबेडीहरु आइपुगेछ बसेर घाटो हेरिदिनु यो घरको रौसोहरुले ढेकी कुटेर नेप्सो आमाले भ्याएन दर खाने चामल कुटिदिनु होला र दर बाँडिदिनु होला अब हाम्रो घरको जिम्मालनेले हाम्रो पाउना टोलीलाई जिम्मालनेले हाम्रो पाउना टोलीलाई स्वीकार गरिदिनु होला र हाम्रो स्याहारे टोलीले हाम्रो पाउना टोलीलाई आशिक हाल्नको लागि ठाउँ तयारी गरिदिनु होला र हाम्रो पाउना ज्यूहरु आफ्नो आशिक हाल्ने स्थानमा गएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु Hey!
बाप रे हाम्रो नातिनी पनि ठुलो भइछ Yeah.
हुन्छ हुन्छ नानीहरू पारी गाउँको ठेटाहरूसँग झ्याउरे नाचेर आऊ है सोरोटी नचाउने कृष्ण चलित्र नचाउने मौसममा सोरोटी कृष्ण चलित्र नचाएर आशीर्वाद राख्नु सती घाटु नचाएर खेतीपाती गर्नु भनेको थियो। आज हामी प्रतियोगिता जित्नको लागि हामी जबरजस्ती जिजुबाजेले भनेका कुराहरू जबरजस्ती गर्दाखेरि कतै यो देउरालीहरू रोएको हो कि मेरो पनि आङजिरिङ्ग भइराखेको थियो। मैले गोर्खाको लागि मैले भन्थ्यो सती नजगाऊ है, उनीहरूले सती जगायो, तपाईँले जगाएको सती, यहाँ मेरो डक्टर साहब यहीँ हुनुहुन्छ गुरु, यिनले सती जगायो, किनभने जसले गुरु बनिसकेको छ त्यसलाई छोइहाल्छ, नछुने कुरो होइन।
र विशेष मलाई त्यति धेरै भन्नु छैन किनकि यहाँहरूको प्रस्तुति हामीले कास्की अडिसनदेखि अहिलेसम्म हेर्न पाइरहेको छौँ. यति धेरै तपाईँले परिवर्तन ल्याइदिनु भएको छ, तपाईँले आफ्नो संस्कृतिलाई यति माझेर ल्याइदिनु भएको छ, यहाँको लागि मेरो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु. अब त्यति धेरै भन्नु केही पनि बाँकी छैन, सिर्फ तपाईँलाई उचाल्न मात्रै बाँकी छ त्यो टफी होइन. यति भन्दा यहाँलाई सबै सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट. तुलसी सर मौलिक बनाउनुहोस् यहाँहरूलाई, उत्कृष्ट छ प्रस्तुतिमा, कुनै मेरो त्यस्तोहरू केही कमेन्ट छैन. फेवा आइडल 2075 ठाउँमा हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ. हामीसँग यति धेरै संस्कृतिहरू छन्, यसलाई व्यवसायीकरण गराएर अगाडि लैजान सक्यो भने अनि किन बन्दैन समृद्ध नेपाल, अनि हामी साँच्चै हुँदैनौँ र सुखी नेपाली भन्ने खालको प्रश्न हामीलाई उब्जिरहेको छ. हार्दिक धन्यवाद छ पोचोको तमु समूहलाई. र हामी स्टेजमा निम्ति आउँछौँ अब ईशानेश्वर बालन समूहलाई. छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला ईशानेश्वर बालन समूह करापुटार लमजुङ मध्य नेपाल साथ. हे यो घर कि माई त लक्षिन कि रहिछिन् त गरी उ गरी राखिन् हो. हे यो घर कि माई त लक्षिन कि रहिछिन् त गरी उ गरी राखिन्. हे यो घर कि माई त लक्षिन कि रहिछिन् त गरी उ गरी राखिन् हो. हे आल रे दियो त बाल रे बत्ती हामी खेल्छौँ सकलो राति हो. हे आल रे दियो त बाल रे बत्ती हामी खेल्छौँ सकलो राति. हे आल रे दियो त बाल रे बत्ती हामी खेल्छौँ सकलो राति हो. हे उठ न भाइयो धरमिलो कहो मालिकै माता जुहार. हे उठ न भाइयो धरमिलो कहो मालिकै माता जुहार. हे उठ न भाइयो धरमिलो कहो मालिकै माता जुहार. हे करापुटार ईशानेश्वर हो तमु सेवा गरे हाम्रो छे होला हो हामी खेल्छौँ राम अवतार. हे करापुटार ईशानेश्वर हो तमु सेवा गरे हाम्रो छे होला हो हामी खेल्छौँ राम अवतार. हे करा फुटार ईशानेश्वर हो तमु सेवा गरे हाम्रो छे होला हो हामी खेल्छौँ राम अवतार. ओ ऋषि र दशरथको भेट जो भयो त्यहाँ भए भला बात राम. हो ऋषि र दशरथको भेट जो भयो त्यहाँ भए भला बात.
ऋषि दशरथको बेटा जो भयो त्यहाँ भए भला बात राम हो महलुमा आए शुभ यज्ञ लाए पुत्रको वरदान पाए राम ओ महलुमा आए शुभ यज्ञ लाए पुत्रको वरदान पाए हे महलुमा आए शुभ यज्ञ लाए पुत्रको वरदान पाए राम हे दशरथ राजाका चार भाइ चेला दशरथ राजाका चार भाइ चेला चुडा कर्म भइ गयो त्यहाँ हे दशरथ राजाका चार भाइ चेला दशरथ रा चार भाइ चेला चुडा कर्म भइ गयो त्यहाँ हे दशरथ राजाका चार भाइ चेला दशरथ राजाका चार भाइ चेला चुडा कर्म भइ गयो त्यहाँ हरि हरि पर्छौँ शरण देवी पर्छौँ शरण ज्ञान देऊ मालिकै पर्छौँ शरण हरि पर्छौँ शरण देवी पर्छौँ शरण ज्ञान देऊ मालिकै पर्छौँ शरण हे पर्छौँ शरण देवी पर्छौँ शरण ज्ञान देऊ मालिकै पर्छौँ शरण हे पर्छौँ शरण देवी पर्छौँ शरण ज्ञान देऊ मालिकै रक्षा गरन हे रक्षा गरन देवी रक्षा गरन ज्ञान देऊ मालिकै रक्षा गरन हे रक्षा गरन देवी रक्षा गरन ज्ञान देऊ मालिकै पर्छौँ शरण हरि हरि पर्छौँ शरण देवी पर्छौँ शरण बालुना हाम्रो संस्कृति हो पर्छौँ शरण हरि हरि रक्षा गरन देवी रक्षा गरन जोगाएर राख्छौँ कृति रक्षा गरन हरि पर्छौँ शरण देवी पर्छौँ शरण ज्ञान देऊ मालिकै पर्छौँ शरण पर्छौँ शरण देवी पर्छौँ शरण ज्ञान देऊ मालिकै पर्छौँ शरण हे पर्छौँ शरण देवी पर्छौँ शरण ज्ञान देऊ मालिकै रक्षा गरन रक्षा गरन ज्ञान देऊ मालिकै रक्षा गरन देवी रक्षा गरन ज्ञान देऊ मालिकै पर्छौँ शरण यरे देवासुले हाँक दियो तरवार घुमाएर दैत्य मारि दशरथ आए राजा युद्ध गर्न रथ कुदाएर दैत्य मारि दशरथ लौ फर्के अयोध्यामा दैत्य मारि दश हे फर्के अयोध्यामा दैत्य मारि दश ओ फर्के अयोध्यामा दैत्य मारि दश ओ फर्के अयोध्यामा दैत्य मारि दश दशरथ फर्के अयोध्यामा
फर्के आयो द्यामा दैत मारी दास फर्के आयो द्यामा दैत मारी दास फर्के आयो द्यामा दैत मारी दास हरे यरे आइरा जाँदा राम लक्ष्मण जनकपुरमा आए लैजाऊ सीता के भनु सीता माईलाई देखेपछि रामले माग्ना लाए लैजाऊ सीता के भनु लौटाऊ शिवदानु लैजाऊ सीता के भनु उठाऊ शिवदानु लैजाऊ सीता के भनु उठाऊ शिवदानु लैजाऊ सीता के उठाऊ शिवदानु लैजाऊ सीता के भनु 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 हरे तोपिनाके शिवधनु रामले उठाइदिए बदुली अयोध्या ब्रह्माजीले राम सीताको बिहे गराइदिए बदुली अयोध्या लौ फर्के लावालास्का बदुली आयो फर्के लावालास्कर बदुली आयो फर्के लावाला चले धरतीमा लाए नि पाउ राम हो राम लक्ष्मण बनिवास चले धरतीमा लाए नि पाउ हे राम लक्ष्मण बनिवास चले धरतीमा लाए नि पाउ राम हो हो मिरगुका पछाडि रामजी गए छोडिदिए अछु बाण राम मिरगुका पछाडि रामजी गए छोडिदिए अछु बाण हे मिरगुका पछाडि रामजी गए छोडिदिए अछु बाण राम हो हो रावण बहुराले बेस फेरी फेरी आयो हरि लग्यो सीताराम हो हो रावण बहुराले बेस फेरी फेरी आयो हरि लग्यो सीता हे रावण बहुराले बेस फेरी फेरी आयो हरि लग्यो सीता राम हो हो बारिका रघुबारे हनुमान थिए जाहिरए बारीमा राम हो हो बारिका रघुबारे हनुमान थिए जाहिरए बारीमा हे बारिका रघुबारे हनुमान थिए जाहिरए बारीमा राम
हे हरि शङ्करले पुष्प वृष्टि वर्षाए हरि शङ्करले पुष्प वृष्टि वर्षाए जागा भए दुमै वीर हे हरि शङ्करले पुष्प वृष्टि वर्षाए हरि शङ्करले पुष्प वृष्टि वर्षाए जागा भए दुमै वीर हे हरि शङ्करले पुष्प वृष्टि वर्षाए हरि शङ्कर पुष्प वृष्टि वर्षाए जागा भए दुमै वीर हे शिवजीले हनुमानलाई रामको साथमा दिए शिवजीले हनुमानलाई रामको साथमा दिए ऋषेश्वर पर्वतमा सुग्रीव बस्दै थिए सुग्रीवसँग रामको मितेरी नै भयो हे सुग्रीवसँग तेरी नै भयो हे सुग्रीवसँग रामा मितेरी नै भयो हे सुग्रीवसँग रामाको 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 हे खुसी भई रामासँगै सुग्रीव पनि आए खुसी भई रामासँगै सुग्रीव पनि आए बालीसँग जम्का भेट भयो युद्ध गर्न लाए पारे बाली सखाप मातङ्गको ताप पारे बाली सखाप मातङ्गको ताप पारे बाली सका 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 अरे हे डराएर शरण पर्यो अङ्गद भन्ने वीर हे डराएर शरण पर्यो अङ्गद भन्ने वीर हे सीता खोज्न हनुमान कुदे लङ्कातिर शक्ति हुनै रामको पौरग हनुमानको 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 शक्ति हुनै रामको सीता खुसी भइन् रामको औठी पाएर हे नष्टै पारे बगैँच फलफुल सबै खाएर फलफुल सबै खाएर हे पटाङ्गीमा राखे हनुमानलाई बाँधेर हनुमानलाई बाँधे हे पटाङ्गीमा राखे हनुमानलाई बाँधेर हनुमानलाई बाँधे हे बडाङ्गेमा राखे हनुमानलाई बाँधेर हनुमान
हनुमानलाई मारे हे भारागे मारागे हनुमानलाई मारे र हनुमानलाई मारे हे भारागे मारागे हनुमानलाई मारे र हनुमानलाई मारे र हे इन्द्रजितले राउ काट्दा रोए अनुमाननी हे लाए आगो लङ्गुरमा दौडे छाना छाननी हे सीता रानी भयो लङ्का खरानी भयो लङ्का खरा हे सीता रानी आयो लङ्का घरानी आयो लङ्का घरा हे सीता रानी आयो लङ्का घरानी आयो लङ्का घरा सीते नर वनमा रामलाई सम्झेर हे सीते नर वनमा हे रामलाई सम्झेर हे सीते नर वनमा रामलाई सम्झेर हे सीते नर वनमा हाय रामलाई सम्झेर हे सीते नर सम्झेर फर्किआए हनुमान रामको फाउमा छुँदै हे रामलाई सम्झेर सीताजीको सबै खबर भन्न लागे रुँदै हे रामलाई सम्झेर हे सीते नर वनमा हे रामलाई सम्झेर हे सीते नर वनमा रामलाई सम्झेर हे सीते नर वनमा हाय रामलाई सम्झेर हे सीते नर वनमा हे रामलाई सम्झेर हे सीते नर वनमा हे रामलाई सम्झेर धेरै लामो बालुनको केही अंश मात्र धेरै लामो बालुनको केही अंश मात्र देखाउने प्रयास हाम्रो चिनाएर पात्र आयोजकलाई धन्यवाद दर्शक अभिवाद बिदाउँछौँ हामी सबै ढुङ्गाएर बालुन आयोजकलाई धन्यवाद अभिवाद बिदाउँछ हामी सबै ढुङ्गाएर बालुन आयोजकलाई धन्यवाद अभिवाद बिदाउँछ हामी सबै ढुङ्गाएर बालुन आयोजकलाई धन्यवाद अभिवाद बिदाउँछ हामी सबै ढुङ्गाएर है आयोजकलाई धन्यवाद अभिवाद बिदाउँछ यदि तपाईँहरू फाइनलमा पुग्न सक्नु भएन भने पनि आज
कर्पुटार ईशान्य महादेव मंदिर को परिसर को छेव छेव में रहकर बालुन प्रस्तुत करी रहंदा संसारले आज ईशानेश्वर महादेव को पनी सम्झना गर्ने मौका पाएको छ। यो मौका दिने अवसर यहाँ बुवाहरू जसले बालुनका भाकाहरू सम्झिराखे तपाईँलाई धेरै धन्यवाद छ। जुन हनुमानले होइन लङ्का जलाउनको लागि जुन सामान जुन पुच्छ तर त्यो आगो बाल्नु भयो त्यसको लागि त म एकताल जोरदार ताली बनाउन चाहन्छु किनकि यो पहिलो प्रस्तुति हो कि किनकि गर्नु यदि चाहियो भने जे पनि हुन सक्दो रहेछ। त्यसले गर्दाखेरि यहाँको यो टोलीलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको प्रस्तुति राम्रो छ र सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिँदै तुलसी सर निरन्तरता दिइरहनु होला यसलाई एकदम शुभकामना छ मेरो तर्फबाट। तपाईँहरूले यो फेवा आइडलको फाइनलमा प्रवेश गर्नुपर्छ मेरो शुभकामना छ तपाईँहरूलाई र बधाई पनि छ यहाँसम्म आइपुग्नु भएकोमा अत्यन्तै उत्कृष्ट राम्रो छ धन्यवाद। फेवा आइडल 2075 फेवा टेलिभिजन मार्फत फेवा आइडल सिजन 1 हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हामीले यो फेवा आइडलको सेमी फाइनल राउन्ड सुरु गर्दाखेरि निर्णय आज नै सुनाउँछौँ भनेर हामीले सुरु गरेका थियौँ तर समयले नेटो काटेको छ र यो कुरा त लगभग अब सबै हेर्ने दर्शक महानुभावलाई थाहा छ किनकि धेरै टिमहरू हुनुहुन्छ आजको एपिसोडमा निर्णय आउँदैन भनेर उहाँहरूलाई थाहा छ त्यसकारण आज पनि अब तिमीले भन्न लागेको कुरा चाहिँ निर्णय दिन सकिएन भन्ने होला दर्शक महानुभावहरूले बुझ्नु भएको छ नि होइन अब चाहिँ समय सकिएको छ समयले नेटो काटेको छ त्यसैले अब हामीले निर्णय दिन सकेनौँ तर अर्को एपिसोडमा पक्कै पनि निर्णयका साथ हामी प्रस्तुत हुनेछौँ र फेवा आइडलको सेमी फाइनल राउन्डमा सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रो साउन्ड पार्टनरमा रहेर साथ दिनुहुने एसके साउन्ड प्रडक्सन टिम निर्णायक मण्डल हाम्रो गेस्ट अतिथि महानुभाव सम्पूर्ण फेवा टेलिभिजन टिम र सबैभन्दा महत्त्वपूर्ण हाम्रो फेवा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै म प्रह्लाद चन्द्र घिमिरे र म प्रस्तोता शैल दास कुवर एकसाथ बिदा माग्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार।